Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ यो बजाज पल्सर 220 मा एक्जस्ट हाल्नु भइरहेको छु एक्रापोविक को हैन। कस्तो साउन्ड आउँछ भन्ने जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। यसको बेन्ड पाइप एक्स्ट्रा ल्याएर खोलेर काटि पनि सकेको छु र यसको ओरिजिनल चाहिँ यहाँ छ। यो ग्राफिक्स लगाएको छ हैन, स्टिकरहरु। अब हेर्दै जाम के कस्तो साउन्ड आउँछ र तपाईलाई मन पर्यो भने तपाईले पनि लाउन सक्नुहुनेछ। र बेन्ड पाइप काटेर हामीले यो वेल्डिङ पनि हानिसकेको छौँ मजाले चारैतिरबाट हैन। र अब इन्स्टल गरेर हेरौँ कस्तो साउन्ड आउँछ। अर्को अब स्टार्ट नभएर चाहिँ अब ढकाल्नु पर्ने अवस्था आयो। अर्को मेथड युज गरेर आवाज त सुनाउनु पर्यो नि त हजुरहरूलाई हैन। त्यहाँ पर्खिनु भएको छ होला, अन्तिमसम्म हेरिदिनु। मन पर्यो भने लाइक सेयर कमेन्ट हानिदिनु। मलाई पनि ढकाल्न लाग्यो। म के अरे भिडियो गर्ने मान्छेलाई पनि यहाँ ढेकाल्न लाग्यो हाम्रो पार्टले। अनि यस्तो गरेर हुँदैन। यहाँ हाम्रो अर्को मेथड युज गर्नु पर्यो। यहाँसम्म आउनु पर्यो क्या। झन् यहाँ हेर्न सक्नुहुन्छ के हुन्छ। यहाँ कसैमा प्लास्टिक होल्डिङ पनि हुन्छ, वास पनि हुन्छ, स्टिकर सब हैन, स्टोरेजहरू पाउँछ। यहाँ हाम्रो अर्को मेथड युज गर्नु पर्यो हामीले। र यसको डिपी किलर झिकेर यो साउन्ड सुन्नु हैन। हेर्नु बिस्तारै पड्काउँदा फाइनली हामीले यो 220 मा चाहिँ लाइसन्स ल ठिक छ। ल भयो हैन, डिस्टर्ब हुन्छ उता। आजको लागि यति नै। भिडियो मन पर्यो लाइक सेयर कमेन्ट गर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।